कीबोर्डको टपमा हुने फंक्सन कीहरु मध्येमा F5 कीको काम एमएस एक्सेलमा के हुन्छ त F5 कीलाई एकचोटी हामी युज गरेर हेरौं जस्तो F5 की हामीले युज गर्छौं कन्ट्रोल जी जस्तै गो टु को डायलग बक्स ल्याउनको लागि मैले कीबोर्डबाट F5 की प्रेस गरे यसले मलाई गो टु को डायलग बक्स दियो यही कुरा हामी कन्ट्रोल जी गरेर पनि ल्याउन सकिन्छ मैले कन्ट्रोल जी गरे गो टु को डायलग बक्स ल्याउनको लागि हामी F5 अथवा कन्ट्रोल जी युज गर्न सक्यौं अथवा हामी होम ट्याबमा भएको यहाँ फाइन्ड एन्ड सिलेक्ट भित्र गएर गो टु मा क्लिक गरेर पनि ल्याउन सकिन्छ त्यस्तै गरेर अर्को अप्सन छ कन्ट्रोल सँग F5 हामी युज गर्छौं रिस्टोर डाउन गर्नको लागि जस्तो अहिले हाम्रो यो जुन स्क्रिन छ यो फुल स्क्रिनमा छ एमएस एक्सेल को यसलाई मैले कीबोर्डबाट कन्ट्रोल सँग F5 गरे भने यसले स्क्रिन सानो गराउँछ रिस्टोर डाउन गर्नको लागि हामी कन्ट्रोल सँग F5 युज गर्यौं त्यस्तै गरेर शिफ्ट सँग F5 हामी फाइन्ड एन्ड रिप्लेस को डायलग बक्स ल्याउनको लागि शिफ्ट सँग F5 की मैले प्रेस गरे फाइन्ड एन्ड रिप्लेस को डायलग बक्स आयो यही काम हामी कन्ट्रोल सँग F गरेर पनि गर्न सकिन्छ कीबोर्डबाट कन्ट्रोल सँग F थिचे मैले फाइन्ड एन्ड रिप्लेस को डायलग बक्स ल्याउनको लागि यही काम हामी यदि माउस क्लिक गरेर गर्ने हो भने होम ट्याबमा भएको यहाँ नेर हामीले चाहिँ फाइन्ड एन्ड सिलेक्ट भित्र गएर फाइन्ड अथवा रिप्लेसमा क्लिक गरेर ल्याउन सकिन्छ मैले फाइन्डमा क्लिक गरे त्यसपछि यो डायलग बक्स आयो